हेलो भ्युअर्सहरु, आजको भिडियोमा हामी स्केचअपमा 3D वॉकथ्रु एनिमेसन कसरी बनाउने त्यो चाहिँ हामी हेर्ने छौं। त्यसैले सबैभन्दा सुरुमा तपाई स्केचअप खोल्नुस्। हाम्रो स्केचअपमा यो मोडल रहेको छ। यसमा चाहिँ हामी वॉकथ्रु एनिमेसन चाहिँ कसरी गर्ने त्यो हेर्ने छौं। वॉकथ्रु एनिमेसन गर्नको लागि हामीलाई जनरली दुईवटा स्टेपबाट चाहिँ हामी गर्न सक्छौं अथवा दुईवटा मेथडबाट चाहिँ गर्न सक्छौं, जुनमा हामी दुईटै मेथड चाहिँ हेर्ने छौं। अब ढिला नगरी सुरु गरौं। हाम्रो फर्स्ट मेथडमा सुरुमा हामीले एउटा क्रस चाहिँ डिजाइन गर्छौं अथवा ड्रा गर्छौं। मैले यो प्लेनमा मेरो जुन यो एक्स वाई को प्लेन रहेको छ त्यो प्लेनमा मात्र चाहिँ मैले एउटा लाइनलाई चाहिँ ड्रा गर्छु। यसरी मैले मानौ यो लाइनमा मैले यसरी एउटा र फेरि पनि अर्को लाइन योलाई चाहिँ मैले यसरी सरी योमा हैन मैले यो एक्सिसमा मात्र चाहिँ ड्रा गरे र यो पोइन्ट भयो। अब यो सबै लाइनहरुलाई चाहिँ तपाईले यसरी मार्क गरेर यसरी राइट क्लिक गर्नुस्, सेलेक्ट गरेर र मेक ग्रुप गर्नुपर्ने हुन्छ। मेक ग्रुप गरिसकेपछि यो हाम्रो एउटा ग्रुप बनिसक्यो। अब योलाई चाहिँ हामीले जताततै मुभ गर्नको लागि सिम्पली एकचोटी क्लिक गरेर कन्ट्रोल थिच्यौं भने हामी योलाई चाहिँ मुभ गर्न सक्छौं। अब हामीले योलाई चाहिँ कुन ठाउँमा मुभ गर्ने भनेर चाहिँ हुन्छ। यो हाम्रो जुन एउटा क्रस रहेको छ योलाई हामीले जुन पोजिसनबाट चाहिँ तपाई यो भ्यु चाहिँ ल्याउन चाहनुहुन्छ वॉकथ्रुमा त्यो ठाउँमा चाहिँ हामीले प्लेस गरौं। सुरुमा मानौ मैले यो ठाउँबाट ल्याउनु पर्ने हो, त्यसैले यसलाई फेरि पनि मैले मुभ गर्छु, एम थिचेर चाहिँ यसलाई सिलेक्ट गर्छु, फेरि कपी गरेर कन्ट्रोल र मैले यहाँबाट चाहिँ मेरो मोडललाई देखाउन चाहनुहुन्छ भने मैले यहाँनिर चाहिँ राखे। त्यसै गरेर चाहिँ अब तपाईं जहाँ जुन ठाउँमा चाहिँ तपाईले आफ्नो क्यामेरालाई चाहिँ घुमाउन चाहनुहुन्छ अथवा तपाई घुम्न चाहनुहुन्छ त्यो ठाउँमा चाहिँ प्लेस गर्नुस्। फेरि पनि मैले यसलाई यहाँनिरबाट चाहिँ हेर्न चाहन्छु, त्यही भएर मैले यहाँनिर प्लेस गरे। फेरि पनि यसलाई मैले मुभ गरे, यसको लागि मुभ एम अनि कन्ट्रोल थिचेर चाहिँ हामी फिक्स गर्ने छौं र यसलाई अब कुन एक्सिसमा चाहिँ गर्ने त हामीले अहिले यो एक्सिसमा गर्नुपर्ने हो र यसलाई मैले अहिले यसरी घुमाएर फेरि पनि मुभ सिलेक्ट भइरहन्छ र मैले यो पोजिसनसम्म यसलाई मुभ गराउनु पर्यो। योभन्दा पनि मैले अहिले यतातिर राखे र यो पोइन्टबाट त्यसै गरेर चाहिँ म अर्को ठाउँमा पनि राख्छु। यसलाई मैले अर्को पनि फेरि मुभ गरे, यसलाई र मेरो भइसक्यो। त्यसै गरेर चाहिँ हामी यसलाई भित्र पनि राख्न सक्छौं हाम्रो मोडेलको भित्र। यदि अहिलेको लागि भने मैले योलाई सिलेक्ट गरे, फेरि पनि योलाई मैले यसरी सिलेक्ट गर्छु, त्यसैले यसलाई मैले फेरि पनि मुभ गर्नलाई एम सिलेक्ट गरे र कन्ट्रोल थिचेर चाहिँ मैले कुन ठाउँमा बसेर हेर्ने त यो पोइन्टमा बसेर हेर्नु पर्ने छ भने मैले यो पोजिसनमा मैले प्लेस गरे। त्यसै गरेर चाहिँ अर्को ठाउँमा पनि राखौं, यसलाई मैले यसरी पनि फेरि पनि मुभ गरे र यसलाई मुभ गर्नको लागि यो कन्ट्रोल थिचेर अब यसलाई कहाँबाट हेर्ने त हामी अहिलेको लागि यो ठाउँमा राखौं। हामी यसरी चाहिँ मैले राखे, अहिले मैले यति नै राखे। यसपछि चाहिँ म बाहिर आए फेरि पनि। यसपछि अब हामीले यसमा चाहिँ क्यामेरा सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यसमा हाम्रो टुल रहेको छ यहाँनिर पोजिसन क्यामेरा भनेर छ। यो भनेको चाहिँ हामीले कहाँनिर चाहिँ क्यामेरा राख्ने भनेर भयो। मैले यसमा क्लिक गरे, मेरो एउटा मान्छे उभे जस्तै आउँछ। त्यसपछि मैले यसको ठ्याक्क मिडल पोइन्टमा चाहिँ सिलेक्ट गर्छु। यो पोइन्टमा सिलेक्ट गरेर चाहिँ मैले आफ्नो क्यामेराको फेस चाहिँ कतातिर देखाउने त यसको लागि चाहिँ मैले अगाडितिरको देखाउनु पर्यो भने मैले अगाडितिर चाहिँ सिलेक्ट गर्छु र मैले छोडिदियो भने अब योले डाइरेक्ट अगाडितिर हेर्छ। र यहाँ हेर्नुभयो भने आईको हाइट लेखेको छ। आईको हाइट भनेपछि क्यामेराको हाइट कति राख्ने त, ग्राउन्ड भन्दा तल राख्ने, माथि राख्ने, त्यो पोइन्ट हामीले जुन सिलेक्ट गर्यौं त्यो भन्दा कति माथि राख्ने भनेर हुन्छ। अहिलेको लागि चाहिँ मैले 6 फिट राखे। 6 फिट थिच्नुहोस् र यो 6 फिटमा आफै माथि जान्छ। त्यसैले तपाईले यो आँखाको चाहिँ हाम्रो यो चित्र आउँछ, त्यो भनेको चाहिँ आई भयो। अब तपाई कतातिर चाहिँ आफ्नो भ्यु चाहिँ पार्न चाहनुहुन्छ त यसरी घुमाउँदै जानुभयो भने तपाईले चाहिँ जुन भ्यु मन पर्छ त्यो भ्युमा चाहिँ यसरी टक्क तपाई छोडिदिनुस्। अहिलेको लागि भने मैले यो पोजिसनमा छोडे। यसपछि हामीसँग अर्को पनि अप्सन हुन्छ, यही क्यामेरामा गएर यहाँ चाहिँ हाम्रो 2 पोइन्ट पर्सपेक्टिभ भनेर छ। यदि हामीले 2 पोइन्ट पर्सपेक्टिभ चाहिँ अन गर्यौं भने योले चाहिँ हाम्रो के देखाइदिन्छ त मजाले आफ्ना हाइटमा एकदमै प्यारल गरेर चाहिँ त्यो आईको लेभलबाट चाहिँ प्यारल भ्यु चाहिँ हामीलाई देखाउँछ। यसरी चाहिँ अब हाम्रो देख्न सकिने भयो। त्यसमा फेरि पनि मैले चेन्ज गर्न चाहे भने मैले यसरी चाहिँ चेन्ज गर्न सक्छु। त्यही भएर सकेसम्म यो क्यामेरा भ्युमा 2 पर्सपेक्टिभ अन गर्दा अलिकति राम्रो। र यसपछि मैले के गर्छु त यो अब हाम्रो हुन्छ यो भ्यु चाहिँ हामीले अब फिक्स गर्नुपर्ने हुन्छ। क्यामेरालाई चाहिँ यो पोइन्टमा चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो सिनबाट यताउता डिभिएट नगराउनको लागि हामी फेरि पनि केमा जान्छौं त त्यसरी नै। अब यसपछि हामी भ्यूमा जान्छौं। भ्यूमा गइसकेपछि एनिमेसन र यहाँ एड सिन भनेर हुन्छ। मैले एड सिन गरे र एड सिन गर्नेबित्तिकै हाम्रो यहाँ एउटा सिन चाहिँ एड हुन्छ। यो भन्नुको मिनिङ चाहिँ हाम्रो एउटा पोइन्टबाट चाहिँ हाम्रो क्यामेरा सेट भइसकेको छ भनेर चाहिँ यसले देखाउने भयो। त्यसै फेरि पनि मैले यसलाई चाहिँ जताततै मुभ गर्न चाहे मैले त्यो मुभ पनि गर्न सक्छु। फेरि पनि हाम्रो एउटा पोइन्टबाट चाहिँ यसरी हामीले के गरिसक्यौं त पोइन्ट हाम्रो क्यामेरालाई चाहिँ फिक्स गरिसक्यौं। त्यसै चाहिँ मैले जुन पोइन्टबाट क्यामेरा फिक्स गरिसके त्यसलाई मैले डिलिट गरे, सिलेक्ट गरेर मैले डिलिट गरे। त्यसै गरेर चाहिँ फेरि हाम्रो अर्को पोइन्ट पनि रहेको छ। अर्को पोइन्टबाट पनि हामी सिमिलरली गर्छौं। यो हाम्रो पोजिसन क्यामेरा टुलमा चाहिँ जान्छु म। फेरि पनि यो मिडल पोइन्टमा गए र कतातिर चाहिँ हामीले यो भ्यू गर्नुपर्ने हो, मैले मानौ यतातिर हेर्नुपर्ने हो भने यतातिर चाहिँ मैले सिलेक्ट गरे र छोडिदिन्छु म। त्यसपछि हाम्रो क्यामेरा आफै हाम्रो त्यहाँसम्म जान्छ। अब यहाँ हाम्रो फेरि पनि आई हाइट चाहिँ बढाउनु पर्ने हुन्छ अथवा मिलाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ सकेसम्म हामीले यो एनिमेसन गर्ने बेला आईको हाइट चाहिँ सेम राख्दा सजिलो, त्यसले चाहिँ हाम्रो एउटा स्मुथ भिडियो चाहिँ देखाउने गर्छ यसले। त्यही भएर फेरि पनि मैले 6 फिट नै राखेँ। 6 फिट राखिसकेपछि हाम्रो फेरि पनि आईको भ्यू आउँछ, कतातिर चाहिँ हाम्रो सिन देखाउने भनेर। अहिलेको लागि भने मैले यतिमै छोडिदिए ल, यसले चाहिँ यसरी छोडे। अब यसमा तपाईं के गर्न सक्नुहुन्छ त आइदर क्यामेरामा गएर 2 पोइन्ट पर्सपेक्टिभ अन गर्न सक्नुहुन्छ, अथवा यदि आफै चाहिँ मिलाउन चाहनुहुन्छ भने 2 पोइन्ट पर्सपेक्टिभलाई चाहिँ छोडिदिनुस्। फेरि पनि आईमा गएर चाहिँ तपाईं मजाले एडजस्ट चाहिँ गर्न सक्नुहुन्छ कतातिर देखाउने भनेर। अहिलेको लागि मानौ मैले ल 2 पोइन्ट पर्सपेक्टिभ गरिन, त मलाई यो सिन चाहिँ देखाउनु पर्नेछ। त्यसको लागि फेरि पनि म केमा गर्छु त भ्यूमा गएर एनिमेसन र एड सिन गर्छु र हाम्रो दोस्रो सिन पनि एड भइसकेको छ। त्यसपछि हाम्रो सिन एड भइसकेपछि हामीले फेरि पनि त्यो पोजिसनलाई डिलिट गर्छौं। हाम्रो यो पछि नगर्दा पनि हुन्छ, तर हामीले यो कुन पोजिसनबाट हामी गइसक्यौं त भनेर चाहिँ हामीलाई थाहा हुन्छ। त्यही भएर त्यो हामीले डिलिट गर्यौं। त्यसै गरेर चाहिँ फेरि अर्को पनि पोइन्ट रहेको छ। हामीले यसै गरेर चाहिँ कतातिर देखाउने त ल, मानौ मैले यतातिर देखाउनु पर्ने हो त यसरी गर्छु। फेरि पनि आई हाइट मैले सेम नै राख्छु, 6 फिट राख्छु। र मैले के देखाउन चाहन्छु त यसरी चाहिँ मैले आईको पोजिसनलाई चाहिँ सेट गरे क्यामेराको भ्यू र त्यसै चाहिँ मैले के गरे त क्यामेरामा भ्यूमा गएर एनिमेसन र एड सिन गरे र हाम्रो थर्ड सिन पनि एड भइसकेको छ। फेरि पनि मैले यसलाई डिलिट गरे र यसै गरेर चाहिँ तपाईले चाहिँ जहाँ जहाँ यो प्लेस गर्नु भएको छ हाम्रो यो मार्किङ, त्यो ठाउँबाट यसरी नै हामीले क्यामेराको पोजिसनलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ र तपाई पनि यसरी नै गर्न सक्नुहुन्छ। र मैले यहाँ भने फास्ट फरवर्ड गरे। यसरी अब हामीले सबै सिनहरु चाहिँ एड गरिसकेका छौं। हाम्रो 9 वटा सिन भएको छ। अब यसपछि हामीले के गर्न सक्छौं त यहाँ हाम्रो जुन डिफल्ट ट्रे भनेर रहेको हुन्छ, ओके एकछिन यसले टाइम लाग्यो। ओके यहाँ हेर्दाखेरि हाम्रो एन्टिटी इन्फो, मटेरियल्सहरु र अरु पनि डिफ्रेन्ट फंक्शन्सहरु आउँछ। र यहाँ हेर्नुभयो भने एउटा यो पनि छ हाम्रो सिन्स भनेर। यहाँ जुन हाम्रो सिनहरु छ यही नै हो। त्यसमा गएर तपाईले यो सिनमा जानुहोस् र यहाँ हेर्नुभयो भने हाम्रो 9 वटा सिनहरु चाहिँ आयो। अब यो 9 वटा सिनहरुको चाहिँ तपाई छुट्टै छुट्टै रिनेम पनि गर्न सक्नुहुन्छ अथवा डिलिट पनि गर्न सक्नुहुन्छ र अपडेट पनि गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले यसको रिनेम गरे। यो हाम्रो इनिशियल थियो, त्यही भएर मैले यसको नाम दिए इनिशियल। मैले इनिशियल भनेर चाहिँ यसको थिजे। त्यसै गरेर चाहिँ यो हाम्रो फाइनल हो, त्यही भएर यसलाई चाहिँ मैले के गर्छु त यसरी रिनेम गरेर चाहिँ मैले फाइनल भनेर चाहिँ दिन्छु यसरी। र हाम्रो यो सिनहरु चाहिँ 9 वटा सिनहरु यहाँ एड भइसकेको छ, तपाई पनि देख्न सक्नुहुन्छ। त्यसै गरेर एकचोटी यहाँ पनि हेरौं। इनिशियल सिनमा यदि तपाई जानुभयो भने सुरुमा यसले डबल क्लिक गर्नुभयो भने इनिशियल सिनमा हामी इनिशियली चाहिँ जुनमा गएका थियौं त्यो सिनमा देखाउँछ। त्यसै गरेर चाहिँ मानौ ल 6th सिनमा जानु पर्यो हामीले डाइरेक्ट भने चाहिँ डबल क्लिक गर्नुस् र यो हाम्रो 6ठौं सिनमा चाहिँ यसरी मजाले ट्रान्जिसन चाहिँ भएर जान्छ। यसबाट चाहिँ हामी बाहिर पनि आउन सक्छौं जनरली त्यसलाई छोडिदिएर। अब हामी सिधै भिडियो बनाऊ। भिडियो बनाउनलाई फेरि पनि हामीले के गर्नु पर्यो त यही हाम्रो भ्यूमा जानु पर्यो। भ्यूमा गइसकेपछि एनिमेसन र एनिमेसनमा सेटिङ्स रहेको छ। सेटिङ्समा हेर्नुभयो भने सबैभन्दा सुरुमा देखाउँछ यसले सेकेन्ड्स यो भनेको चाहिँ सीन ट्रान्जिसन एउटा सीनबाट अर्को सीनमा जानलाई कति टाइम लाग्ने त यसले जनरली अब 4 सेकेन्ड लाग्ने गर्छ यो 4 सेकेन्ड छ हाम्रो सीन डिले भनेको चाहिँ एउटा सीनमा कति सेकेन्ड सम्म बस्ने 1 सेकेन्ड बस्ने अथवा 2 सेकेन्ड बस्ने अथवा 3-4 त्यसरी चाहिँ हामी बढाउन घटाउन पनि सक्छौं यो तपाईको सीन डिले भनेपछि जति सानो गर्न भयो त्यति हाम्रो सर्ट भिडियो बन्ने भयो र बढी गर्यो भने हाम्रो लामो भिडियो बन्छ त्यसै गरी चाहिँ सीन ट्रान्जिसन चाहिँ जति बढाउनु भयो त्यति नै के हुन्छ हाम्रो स्मूथ ट्रान्जिसन अथवा भिडियो पनि स्मूथ बन्छ भने जति सानो गर्यो त्यो एकदमै फास्ट भिडियो बन्ने भयो र एउटा एकदमै ल्यागी पनि भनौ त्यो हाम्रो राम्रोले चाहिँ देखिदैन त्यही भएर योलाई हामीले 4 5 जति राख्दा पनि भयो अहिलेको लागि मैले 4 राखे र सीन डिले भने मैले 2 सेकेन्ड गरे सरी 1 सेकेन्ड गरे अहिलेको लागि र योलाई मैले क्रस गरिदिन्छु यो भयो अब यो भिडियोलाई एक्सपोर्ट गर्नको लागि फाइलमा जानुपर्ने हुन्छ र यहाँ एक्सपोर्ट भनेर रहेको छ एक्सपोर्टमा जानुहोस् र यहाँ आउँछ हाम्रो एनिमेसन र एनिमेसनबाट चाहिँ तपाईले भिडियो गर्नुभयो भने भिडियोमा आउँछ नत्र इमेज गर्नुभयो भने सीनहरु चाहिँ इमेजको फर्ममा चाहिँ आउने भयो र अहिलेको लागि मैले भिडियो बनाउन चाहन्छु र मैले भिडियो गरे भिडियो गरिसकेपछि यहाँ हाम्रो कुन ठाउँमा सेभ गर्ने भनेर चाहिँ आउँछ अहिलेको लागि मैले डेस्कटपमा फ्रेम हाउस डिजाइन मैले एएनएम भनेर दिए एनिमी भनेर दिए ओके एनिम यो चाहिँ मैले नाम दिए र यो चाहिँ सकेसम्म यसमै राख्नुहोस् अरुमा चाहिँ हाम्रो अहिलेको लागि केही पनि छैन अप्सन्स यसमै राखे र यहाँ अप्सन्समा फेरि पनि रहेको छ अप्सनमा गयौं भने यहाँ छ फ्रेम रेट र रिजोल्युसन यदि हामीले रिजोल्युसन चाहिँ जति पनि गर्न पाउँछौं 180 पिक्सेल्स फुल एचडी भन्यो भने यो छ अथवा 480 पिक्सेल गर्ने हो जति गर्दा पनि भयो अहिलेको लागि मैले राम्रो भिडियो बनाउनलाई चाहिँ 720 पिक्सेल गरे र फ्रेम रेट यहाँ फ्रेम रेटले पनि हाम्रो भिडियो चाहिँ कतिको स्मूथ बनाउने अथवा एकदमै ल्यागी बनाउने त्योमा पनि हाम्रो फ्रेम रेटले चाहिँ गरिरहेको हुन्छ यदि फ्रेम रेट कम गर्नुभयो भने तपाईको भिडियो चाहिँ के हुन्छ त फास्ट रेन्डर हुन्छ र साइज पनि सानो हुन्छ भने अब यदि बढी गर्नुभयो भने फाइल साइज ठूलो र रेन्डर गर्न पनि एकदमै टाइम लाग्ने गर्छ अहिलेको लागि मैले 24 नै गरे र यसपछि चाहिँ अरु नगर्दिदा पनि भयो र यसरी नै हाम्रो ओके गर्दिनुस् र त्यसपछि एक्सपोर्ट र यो अब एक्सपोर्ट गर्नलाई चाहिँ अलि टाइम लाग्छ हाम्रो भिडियो अब रेन्डर भइसकेको छ अब हामी हाम्रो भिडियो हेरौं योमा गएर यहाँ हाम्रो यो अब भिडियो यसलाई मैले ओपन गरे र यसरी हेर्नुभयो भने यसले एउटा सीनबाट अर्को सीनमा जानलाई चाहिँ 4 सेकेन्ड लाउँछ भने एउटा सीनमा चाहिँ यो 1 सेकेन्ड सम्म मात्रै अड्डिन्छ 1 फेरि पनि अर्कोमा भयो 4 सेकेन्ड लाउँछ फेरि पनि 1 सेकेन्ड र फेरि मजाले अर्को सीनमा 4 सेकेन्ड लाएर चाहिँ जाने भयो र फेरि पनि लास्टमा फर्स्टकै सीनमा आएर चाहिँ यसरी अड्डिन्छ त यसरी चाहिँ हामीले के गर्न सक्छौं त एउटा फर्स्ट मेथडबाट चाहिँ यसरी हामी वाक थ्रु एनिमेसन बनाउन सक्छौं त्यसै गरेर अब हामी अर्को मेथड हेरौं अर्को मेथड चाहिँ एकदमै सिम्पल मेथड छ त्यसको जस्तो झन्झटिलो छैन सुरुमा चाहिँ हामीले के गरौं त यसको लागि सबै यो सीनहरुलाई चाहिँ सुरुमा डिलिट गरौं त्यसको लागि हामी के गर्न सक्छौं त यो डिफल्ट ट्रे जुन हाम्रो रहेको हुन्छ त्यसमा गएर यो सीन्सहरुमा यसलाई मैले डिलिट गरे यहाँ डिलिट सीन भनेर ओके यस यो पनि डिलिट गर्नु पर्यो र यसको लागि चाहिँ मैले के गर्छु त सबै सीनहरुलाई चाहिँ यसरी नै मैले डिलिट गर्छु सबैले सिलेक्ट गरेर राइट क्लिक र डिलिट सीन गर्दिनुस् र यहाँ हाम्रो कुनै पनि आउँदैन यसपछि मैले योलाई चाहिँ मैले बन्द गरिदिए र यहाँ 2 पोइन्ट पर्सपेक्टिभ भनेर देखाइराको छ त्यो पनि मैले बन्द गर्नको लागि मैले यसरी चाहिँ बन्द गर्न सक्छु अब हामीले दोस्रो मेथड हेरौं त्यसको लागि के गर्नु पर्यो त कुनै पनि एउटा आफलाई मन लागेको एंगलमा यसरी चाहिँ आफ्नो भ्यूलाई अथवा मोडललाई चाहिँ राख्नुस् अहिलेको लागि मैले चाहिँ यो ओके यो पोजिसनमा राखे त्यसै चाहिँ के गर्नु पर्यो त अगाडिको जस्तै हामीले पनि भ्यूमा जानु पर्यो भ्यूमा गएपछि चाहिँ एनिमेसन र एड सीन गरौं र हाम्रो फर्स्ट सीन चाहिँ एड हुन्छ योमा चाहिँ हामीले यो कुनै पनि यो पोजिसन क्यामेरा गरेर अनि पछि हाइट चाहिँ दिइराख्नु पर्दैन यसपछि चाहिँ मलाई मानौ यो अलिकति ओके यो भ्यूमा आउनु पर्यो त्यसै चाहिँ फेरि मैले के गर्छु त भ्यूमा गएर एनिमेसन र मैले एड सीन गर्छु यसै गरेर चाहिँ अर्कोमा ल मानौ यो मलाई यो पोजिसनबाट पनि चाहियो फेरि पनि म भ्यूमा गए भ्यूमा गएपछि चाहिँ एनिमेसन र एड सीन गर्छु अब यसरी नै तपाईले चाहिँ जुन जुन पोजिसनबाट चाहिँ तपाई आफ्नो मोडललाई देखाउन चाहनुहुन्छ अथवा वाक गर्न चाहनुहुन्छ त्यसरी नै भ्यूहरु अथवा सीनहरु चाहिँ एड गर्दै जानु पर्यो एड सीन यो मेरो फेरि फोर्थ सीन भइसक्यो यहाँ देख्न सक्नुहुन्छ र फेरि पनि म मानौ ओरिजिनल पोजिसनमै आए त्यसको लागि फेरि म के गर्छु त एनिमेसन र एड सीन गर्छु फेरि अब मानौ मैले भित्रको लागि चाहिँ गर्नु पर्यो यहाँबाट म भित्र जान्छु यसरी यो भनेको चाहिँ अब आफैले मिलाउनु पर्यो तपाईले कसरी मिलाउन सक्नुहुन्छ अहिलेको लागि चाहिँ मलाई यो पोजिसन चाहियो फेरि पनि भ्यूमा एनिमेसन र एड सीन गरे र यो पनि हाम्रो 6th सीन मा चाहिँ एड भइसकेको छ। अब यहाँबाट मैले फेरि पनि अलिकति हामीलाई यो पोजिसनमा चाहियो, फेरि पनि मैले के गर्छु त भ्यु गरेर यसरी एनिमेसन र एड सीन गरे। अब फेरि हामी दोस्रो फ्लोरमा जाऊ, योलाई अब यसरी क्यामेरा लानुस्, मैले अब फाइनल एउटा अर्को भ्यू राख्छु। भ्यूमा एनिमेसन एड सीन गरे भने मैले अब अहिलेको लागि चाहिँ 12 वटा सीनहरु चाहिँ यसरी मैले एड गरिसकेको छु। अब यसपछि फेरि पनि के गर्नु पर्यो त हामीले भिडियोलाई चाहिँ एक्सपोर्ट गर्नको लागि यो हाम्रो भइसकेको छ। त्यसको लागि अब यसमा चाहिँ हामी सेटिङ पनि मिलाउन सक्छौं। भ्यूमै गएर फेरि पनि एनिमेसन, यो हाम्रो सेटिङ छ। सेटिङमा चाहिँ अब डिले कति गर्ने अथवा हाम्रो डिले कति गर्ने र ट्रान्जिशनहरु कति राख्ने त्यो कुरा भयो। अहिलेको लागि ल मैले 5 सेकेन्ड र योमा चाहिँ 2 सेकेन्ड जति राखे भने यो हुने भयो। फेरि पनि के गर्नु पर्यो त अर्को, अब भिडियो एक्सपोर्ट गर्न लागि फाइल अनि पछि यहाँ एक्सपोर्ट र यहाँ 3D मोडेल हैन, अहिलेको लागि हामी एनिमेसन गर्छौं। त्यही भएर एनिमेसनमा यो भिडियो गरिसकेपछि यहाँ सेटिङ्सहरु आउँछ, अप्सन्सहरु। अब 720 पिक्सेल कतिको बनाउने र फ्रेम रेट जति कम राख्यौं त्यति हाम्रो साइज पनि घट्ने र अलि ल्यागी हुन्छ। त्यही भएर यो चाहिँ हामीले गरेनौं। अहिलेको लागि हामी 24 फ्रेममै गरौं, ओके गरौं र अहिलेको लागि मैले डेस्कटपमा सेभ गरे। यसको नाम चाहिँ चेन्ज गर्नुस् तपाई, फाइनली एक्सपोर्ट गर्नुस्। र अब हाम्रो सिनहरु 12 छ भनेपछि यसले देखाउँछ हाम्रो एस्टिमेसन टाइम चाहिँ कति त, ओके यो यसरी चाहिँ घट्दै जान्छ र हाम्रो सिन्सहरु फ्रेमहरु कति छ त यहाँ पनि देखाइराको हुन्छ। र हामी यो एक्सपोर्ट भइसकेपछि यसको भिडियो हेर्नेछौं। ओके अब हाम्रो भिडियो एक्सपोर्ट भइसकेको छ। त्यसलाई पनि फेरि हेरौं, हामी डेस्कटपमै जानुस् र अहिलेको लागि भनेको हाम्रो ओके यो हाम्रो भिडियोको रहेको थियो। अनि फेरि पनि प्ले गर्नुस् र अब हेर्नुभयो भने यो हाम्रो डिले टाइम चाहिँ अलि ट्रान्जिसन चाहिँ अलि हामीले 5 सेकेन्ड राखेका थियौं। त्यही भएर अलि बिस्तारै जान्छ र डिले पनि 1 सेकेन्ड नै थियो। त्यही भएर यो 1 सेकेन्डको लागि चाहिँ 2 सेकेन्डको थियो। त्यही भएर 2 सेकेन्डको लागि चाहिँ त्यही पोजिसनमा हाम्रो अड्डिने भयो। र यसरी चाहिँ तपाई पनि एउटा स्मूथ ट्रान्जिसन भएको वाक थ्रु एनिमेसन चाहिँ बनाउन सक्नुहुन्छ जुनसुकै मेथड फलो गरेर पनि। सो थ्यांक यू फर वाचिङ। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा र यो भिडियो मन पर्यो भने लाइक र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला। फेरि पनि धेरै धेरै धन्यवाद।